सरकारले कस्तो काम गरेको छ, हाम्रो नीति नियम कानुनहरू कस्तो बनेको छ, संघले कस्तो काम गरिरहेको छ, प्रदेशले कस्तो काम गरिरहेको छ, अन्तर्राष्ट्रिय रूपमा यो समस्या हल गर्नका लागि कस्ता कामहरू गरिरहेका छन् भन्ने विषयमा यहाँहरूले जानकारी पनि पाउनुहुनेछ। र त्यसमा तपाईहरुले अध्ययन पनि गर्न जरुरी छ, किनभने पृथ्वीमा मानव जातिको जन्म भएको करिब करिब 3 करोड वर्ष भइसक्यो। 3 करोड वर्षमा एउटा सानो पानीमा जन्मिएको जीवबाट आज यो दुनियाँमा 8 अर्ब मान्छेहरू छन्। हामीले मान्ने गरेको भगवानहरू भन्दा मान्छे बलियो भएको छ। हवाईजहाज मान्छेले बनाएको हो, पानीबाट बत्ती बल्छ मान्छेले गरेको हो, रकेट बनाएर मान्छे चन्द्रमामा पुगिसक्यो। पहिला पहिला हाम्रा बाबुबाजेले जे समाजमा बुझाइ बनाइराखेको थियो त्यो बुझाइहरू उल्टो भइसक्यो। पहिला पहिला के भन्थ्यो, पहिला टुकी बाल्थ्यो, सबैले के भन्छ बत्ती बलेको उभो बोल्छ उधो बोल्दैन भन्छ। अब वैज्ञानिकहरूले यसरी अध्ययन अनुसन्धान गर्यो, पानीबाट पनि बत्ती बल्न थाल्यो र उभो मात्र बोल्छ भनेको बत्ती त उधो पनि बल्न थाल्यो हैन। पहिला पहिला अलिकति गाउँठाउँमा कुरा गर्यो भने मान्छेले के भन्छ, घरमा बसी काशी देख्ने भन्छ। अब काशीको चन्द्रमा अमेरिका देखिसक्यो, मोबाइलमा आइसक्यो, टिभीमा आइसक्यो, के भन्नु सर। अघि विमलाजीले अलिकति कुरा सुहाउनु पनि भयो सानो। महिलालाई पहिला पहिलाको दुनियाँमा मान्छे पनि गर्दैन, अहिले पनि नगर्ने देशहरू छ। तपाईँ अरबियन देशहरूमा गयो भने छोरी मान्छेले सम्पत्तिको अधिकार पनि छैन, पढ्न पनि पाउँदैन, अनुहार पनि देखाएर हिँड्न पाउँदैन, भोट पनि हाल्न पाउँदैन। श्रीमानले जे कमायो जे दियो त्यही खाने मात्र हो, त्यही लाउने मात्र हो, बाँकी अरू कुरा छैन। यस्तो समाज पनि छ। स्वतन्त्र रूपमा आफूले काम गरेर कमाएर खाएर आफैमा आत्मनिर्भर भएर कसैको दबावमा नबसेको समाज पनि छ युरोप अमेरिकामा। अनि हाम्रो जस्तो देशहरू पनि छ जुन देशहरूले महिला पनि एउटा देश निर्माणको शक्ति हो, ऊ पनि मानिस हो। त्यसकारणले मानव अधिकार मानिस भएको कारणले उसँग संवेदना हुन्छ, भावना हुन्छ, चाहना हुन्छ, शक्ति हुन्छ, बुझाइ हुन्छ। त्यो शक्तिलाई बढाइदिनुपर्छ, बुझाइलाई अझ बढाइदिनुपर्छ, उसका भावनाहरू बुझिदिनुपर्छ, उसको संवेदनाहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा हाम्रो देशमा चाहिँ बिस्तारै बिस्तारै बढिरहेको छ। तपाईँ हामीले के भन्छौँ भने जन्मेका छौँ, काम गर्छौँ, खान्छौँ, जीवनका धेरै चुनौतीहरू छ, सामना गर्न गाह्रो छ, कसैले साथ दिए सामना गरौँला, नभए यस्तै हो मेरो भाग्य भनेर हामी बसिरहेका हुन्छौँ। अहिले भाग्यको कुरा होइन रहेछ। 5वटा कुरा तपाईँहरूले ध्यान दिनुहोस्। एउटा, भाग्यले मात्र मान्छे राम्रो हुँदैन, कर्म गर्नुपर्छ। कर्म गरेपछि मान्छे राम्रो हुन्छ। कर्म गर्नका लागि त ज्ञान चाहिन्छ, बिना ज्ञान त कर्म भएर हुँदैन। केही पनि नजाने मान्छेलाई प्रधानमन्त्री बस्ने कुर्सीमा लगेर राखिदिएर यो देश चल्छ त चल्दैन नि। ज्ञान चाहियो, सिप चाहियो, बुद्धि चाहियो, परिपक्वता चाहियो। ज्ञान मात्र भएर हुँदैन, परिपक्व हुँदैन। परिपक्व त हुन्छ तर आफ्नो स्वार्थलाई मै मात्र ठुलो मान्छे बनौँ, मलाई मात्र मान, म मात्र हो, तिम्रो चाहिँ केही पनि होइन भनेर पनि त्यस्ता परिपक्व हुन्छ, त्यसले पनि हुँदैन। आजको हाम्रो संविधानले के भनेको छ भने एकले अर्कालाई सम्मान गर्नुपर्छ भनेको छ। तपाईहरूलाई मैले मानेको तपाईँले पनि मलाई मान्छ, मैले तपाईँलाई वास्ता गरेर तपाईँले मलाई मान्छ, तिमी जस्ता मान्छे त कति छ भन्छ कि भन्दैन। त्यसैले एक अर्काले सम्मान गर्नुपर्छ। हामी अहिले सम्मान गर्दैनौँ, एकले अर्काले होच्याउँछौँ कोच्याउँछौँ। अलिकति कमायो भने हामीलाई रिस पनि उठ्छ, कमजोर भयो भने गरिब भयो भने हेप्छ। हामी परिपक्व मान्छे भएको छैनौँ, पढेर मात्र पनि परिपक्व मान्छे हुँदैन रहेछ, जानेर मात्र पनि परिपक्व हुँदैन रहेछ। कुरा जान्नु र जीवन जिउनु फरक कुरा हो। कुरा जान्नु, कुरा बुझ्नु, कुरा गर्नु र जीवन जिउने कुरा फरक हो। जुन बेला तपाईँले दुःख हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ,
त्यति बेला तपाईले त्यो जीवनको दुःख कष्ट गाह्रो तपाईले पार लाउनु भयो भने तपाईले जिउन जाने हो। नत्र त भन्नु त सजिलो छ नि। राम त वनवास गएर 14 वर्ष बसेर आए, पाण्डव त बसेर आए गुप्तवास सहित भन्यो। तपाईले कोही मान्छे नभेटिकन 24 घण्टा एउटा जङ्गलमा राख्नु बस्न सक्नुहुन्छ? 14 वर्ष रामले चाहिँ कसरी कता होला हो? त्यो कटाउने ताकत भएर ऊ मर्यादा पुरुष राम भयो। हामी त्यसरी कटाउन नसक्ने भयो। हामी त 24 घण्टामा एकजना मान्छे नदेखेर जङ्गल बस्यो भने हामीलाई कहानी लाग्दो भन्छ। त्यसरी जिन्दगी जिउन गाह्रो छ। ज्ञान नभइकन जिउन गाह्रो छ, पैसा नभइकन जिउन गाह्रो छ, सम्मान नभइकन जिउन गाह्रो छ, साथ नभइकन जिउन गाह्रो छ, सहयोगी नभइकन जिउन गाह्रो छ। त्यस कारणले हामीले के भन्छ भने मानिसलाई सामाजिक प्राणी हुन्छ। समाज उसको लागि आवश्यक छ। आमासँगको, बाउसँगको, दाजुसँगको, काकासँगको, छिमेकीसँगको, साथीसँगको, सबैसँगको सम्बन्ध सुमधुर जसले बनाउन सक्छ उसको जीवनमा जति धेरै चुनौती आयो भने पनि साथ दिने मान्छे हुन्छ। जसको त्यो सम्बन्ध कमजोर छ एक्लै पर्छ। एक्लै संसारमा कोही पनि मान्छेले प्रगति गर्न सक्दैन। त्यसकारण हामी सामाजिक प्राणी हौ, समाजमा बस्छौँ। समाजमा बस्ने सामाजिक प्राणीको हजारौं समस्या छ। तपाईँ सबैले सोध्यो भने एकजनाको 3टा 2टा 4वटा 8वटा 10वटा समस्या हुन्छ। कोही कसैले पैसाको समस्या हुन्छ, कसैले पढको समस्या हुन्छ, कसैले सिपको समस्या हुन्छ, कसैलाई रोजगारको समस्या हुन्छ, कसैले खेतीपातीको समस्या हुन्छ। यो दुनियाँमा समस्या नभएको मान्छे कोही पनि छैन। सबैको समस्या छ। तर एक्लै लडेर त्यो समस्या समाधान गर्न सक्दैनौँ। त्यसका लागि हामीले के चाहियो? साथ चाहियो। एक र एक मिलिसकेपछि 2 जना हुन्छ। 2 भन्दा बढी मान्छेहरू जम्मा भयो भने संगठन बन्छ। त्यसैले हामीले अखिल नेपाल महिला संघ जस्तो संस्था चाह्यौँ। संस्था त हुन्छ, चोरको पनि संस्था हुन्छ, गाँजा खाने पनि संस्था हुन्छ, फटाको पनि संस्था हुन्छ, डाकाको पनि संस्था हुन्छ। तर उद्देश्य सही भएको मान्छेको संस्था चाहियो। त्यो उद्देश्य सही चाहिँ के हो त्यो थाहा पाउनु पर्यो। यो अनेवा सङ्घले के गर्छ भने महिला दिदीबहिनीका दुःख कष्ट समस्या अप्ठ्यारोहरू बुझ्ने, त्यो बुझिसकेपछि त्यो समाधान गर्नलाई सबभन्दा बलियो संस्था भनेको को भनेको त्यो राजनैतिक संस्था हो। त्यो भनेको नगरपालिका होला, त्यो भनेको प्रदेश सरकार होला, त्यो भनेको सङ्घ सरकार होला। त्यो सरकारमा हाम्रो पहुँच भयो भने मात्र त्यहाँको राज्यको स्रोत र साधनले हामीले समस्या समाधान गर्न सक्छौँ। एक्लै मान्छेको एकजनाको त हामी आफैले समस्या समाधान गरेछौँ नि। हाम्रो भात पकाउनको लागि चामल त हामी आफैले खोजेका छौँ नि। कोही सरकारले आएर दिएको छैन। मैले पनि नगरपालिकाले चामल दिएछु र तपाईँको भातको समस्या त तपाईँले समाधान गर्नुभएको छ हो कि भन्नुहोस् त। हाम्रो बरकतभन्दा माथिको समस्या समाधान गर्नका लागि राज्यको जरुरी छ। त्यो राज्यमा हाम्रो पहुँच पुग्नुपर्छ। पहुँच पुग्नका लागि त हाम्रो सहभागिता जरुरी छ। अब यहाँ समस्या के छ भने तपाईँहरू यदि यहाँ आउनु भएको छ, सबैलाई धन्यवाद छ। यति आउनलाई पनि तपाईँलाई कति गाह्रो होला। उहाँ भैँसी गरायो होला होइन, बारीमा चाहिँ उहाँ खेती काम गर्नुपर्ने होला, उहाँ सासू गरायो होला, उहाँ बुहारीले बच्चा लिन जानुपर्छ भनेको छ होला। तपाईँहरूको मनमा हजारौँ ढ्याङ्गुर ठोकेको छ। यहाँ त आउनु भएको छ, कुरा त सुन्नु भएको छ, तर मनमा चाहिँ धेरै कुराहरू हाम्रो घर समाज परिवारको कुराले तपाईँहरूले गाँचिराखेको छ। अब तपाईँ त्यहाँ मात्र अल्झिनुहुन्छ भने समाजको ठुलो हिस्सामा तपाईँको पहुँच पुग्दैन। यहाँ हेर्नु हो भने घरको काममा समस्या हुन्छ। त्यसकारण घरको काम पनि भ्याउने र सामाजिक काममा पनि हामीले आफ्नो भूमिका निर्वाह गर्ने। त्यो किन गर्न जरुरी छ भने अघि यहाँ कुरा अलिकति आइसकेको छ। हाम्रो देशमा 3 करोड हाराहारीमा मान्छेहरू छन्। त्यसमध्ये सबभन्दा बढी पुरुषभन्दा बढी महिला छ। अब यो देशमा सबभन्दा बढी महिला छ भने बेरोजगार पनि महिलै बढी छ है, थाहा पाउनु। नपढेको पनि महिलै बढी छ, सिप नभएको पनि महिलै बढी छ, सम्पत्तिमा अधिकार नभएको पनि महिलै बढी छ। महिलाले कुरा गर्यो, काम गर्यो, अगाडि बढ्न खोज्यो भने खुट्टा तान्ने मान्छे पनि त्यही बढी छ। अब सबभन्दा धेरै मान्छे त्यही छ, सबभन्दा अप्ठ्यारो र गाह्रो पनि त्यही छ। अब त्यो गाह्रो अप्ठ्यारो फुकाउनु पर्छ कि पर्दैन? फुकाउनु पर्छ। फुकाउन के गर्नुपर्छ? पहिलो संविधान, कानुन, नीति नियमबाट बाटो खोलिनु पर्यो, अधिकार स्थापित गरिदिनु पर्यो।
अधिकार स्थापित गरिदिनु पर्यो, त्यसमा सहभागी हुनु पर्यो, तपाईँ पुग्नु पर्यो। मैले जति कुरा जाने पनि, म जति ज्ञानी भए पनि, जति बुद्धिमान भए पनि, मैले मेरो कुरा जति बुझ्छु तपाईँको कुरा त्यति बुझ्दिनँ। महिलाको दुःख त महिलाले नै बुझ्छ, पुरुषले बुझ्दै बुझ्दैन। यहाँ कुरा के छ भने अब उसको कुरा म बुझिहाल्छु भनेर चाहिँ मान्छेले सहभागितामा तपाईँले कमजोर हुन सक्छ। तपाईँ हुनु र तपाईँको सत्तामा कोही अरू हुनु फरक हो। त्यसकारण राज्यले के भन्यो भने दिदीबहिनीको दुःख चाहिँ दिदीबहिनी आफै बुझ्छ। त्यसकारण राज्यमा दिदीबहिनीहरूको उपस्थिति चाहियो, नगरपालिकामा चाहियो, वडामा चाहियो, प्रदेशमा चाहियो, प्रदेश सभामा चाहियो, राष्ट्रिय सरकारमा चाहियो, राष्ट्रिय सभामा चाहियो। त्यसकारण महिला दिदीबहिनीहरू त्यो सहभागी हुन थालेको छ। अब सहभागी भएर मात्र हुँदैन, जान त जाने, हुन त हुने, बस्न त बस्ने, बुझ्ने के नबुझ्ने, भन्नै के नसक्ने, गर्नै के नसक्ने, जानु भनेर नजानु जाति भयो कि भएन। त्यसकारण बुझ्नुपर्छ, तपाईँले कुरा सुन्नुपर्छ। यो मौका हो। अब 2 वर्ष लाग्छ कि 1 वर्ष, 1.5 वर्ष लाग्छ कि फेरि हाम्रो भेट होला कि नहोला, यस्तो कुरा सुन्न पाउला कि नपाउला, देशमा के भइरहेको छ, समाजमा के भइरहेको छ, गाउँमा के भइरहेको छ, गर्नुपर्ने ठाउँमा कुरा पुगेर तपाईँको समस्या समाधान हुन्छ। गर्नुपर्ने ठाउँमा तपाईँ पुग्नु भएन भने तपाईँको समस्या समाधान हुँदैन। त्यसकारण सहभागिता एउटा पक्ष हो, सशक्त सहभागिता दोस्रो पक्ष हो। बुझ्ने जान्ने मान्छे पुग्यो भने उसले काम धेरै गर्न सक्छ। त्यसमा बुझेर मात्र हुँदैन। मैले अघि भने लोभी पापी पुग्यो भने के गर्छ, बुझ्न त बुझ्छ, आफ्नो लागि मात्र कुरा गर्छ। त्यसैले इमान्दार मान्छे पुग्नु पर्यो, आफू मात्र नबनिकन अरूको हित गर्ने मान्छे पनि पुग्नु पर्यो। अहिले धेरै कुरा के छ भने पदमा पुग्ने कुरा चाहिँ हामीले प्रधानता दिएका छौँ। त्यो पदमा पुगेर गर्नुपर्ने काम धेरै गरुङ्गो छ, धेरै गाह्रो छ, धेरै साह्रो छ। आजकै मिटिङ म तपाईँहरूको बिचमा उभिराखेको छु। मलाई राम्रो भन्ने मान्छे पनि धुलीगढमा धेरै छ, खराब भन्ने मान्छे पनि धेरै छ। त्यो खराब भनेको मान्छेमा गएर मैले उनका छोरालाई कुट्दिए पनि छैन, त्यसको गाँस खोजिए पनि छैन। तर मलाई खराब भन्ने मान्छे पनि धेरै छ। यस्तो नराम्रो, त्यस्तो नराम्रो, यो होइन, ऊ होइन, यस्तो उस्तो भन्ने मान्छे पनि छ। अनि मैले जसका लागि राम्रो काम गर्दैछु त्यसले राम्रो पनि भन्ने मान्छे पनि छ। समाजमा सही सूचना जब गाउँमा जाँदैन, टोलमा जाँदैन, बस्तीमा जाँदैन, खराब मान्छेले हामीले खराब साबित गर्छ। यसको अर्थ के भने समाजमा 2वटा वर्ग छ। एउटा नेकपा एमाले भनेर तपाईँहरू जस्तो हामी जस्तो मान्छेहरू छौँ। हामी राम्रो कर्म गर्छु भनेर हिँडेका छौँ। हामी राम्रो भयो भने अरूले पाउँदैन भनेर हामीले खराब साबित गर्ने मान्छे पनि छ। त्यो खराब साबित गर्ने मान्छेसँग तपाईँले प्रतिस्पर्धा पनि गर्नुपर्छ। ऊभन्दा राम्रो हुनु पर्यो नि। भोलि काङ्ग्रेसले उम्मेदवार बनाउँछ, तपाईँभन्दा राम्रो उम्मेदवार बनाइदियो भने त उसले जित्छ। ऊभन्दा राम्रो हामीले उठाउनु पर्यो नि। उठ्छु भनेर मात्र पाउँछ। हामीले सशक्त क्षमतावान मान्छे बनाउनु पर्यो। त्यो सशक्त क्षमतावान मान्छेले प्रतिस्पर्धा गर्छ, प्रतिस्पर्धामा हामी जित्छौँ। जितेपछि हामीले काम गर्न सक्छौँ। अर्को कुरा, जीवन सजिलो छैन। कविता लेख्दा, कथा लेख्दा, कुरा गर्दा जति सजिलो छ, जीवन धेरै गाह्रो छ। तपाईँ हामी यहाँबाट काठमाडौँसम्म हिँडेर 100 रुपियाँ कसैले बाटोमा खसाल्छ? कसैले खसाल्दैन। तपाईँले भेटाउनुहुन्छ, कसैले पनि भेटाउँदैन। 100 रुपियाँ कमाउनलाई काम गर्नुपर्छ। काम नगरिकन जीवन जिउन सजिलो छैन। अब भइराखेको के छ भने जसले पढेको छ उसले काम छैन, जसले सिप सिक्ने छ उसले काम छैन, जसले काम गरेको छ उसको व्यापार राम्रो छैन, जसले जागिर खाइरहेको छ उसको काम राम्रो छैन भने देश राम्रो हुन्छ त? त्यसैले हामीले काम गर्नका लागि शिक्षामा, काम गर्नका लागि सिपमा, काम गर्नका लागि उद्यमशीलतामा ध्यान दिनुपर्छ। उद्यमशीलतामा ध्यान दिएन भने हामी राम्रो हुँदैन। काम गर्ने कुरामा हामी तत्पर भएन भने राम्रो हुँदैन। मलाई दुःख छ, मलाई गाह्रो छ, खान पनि छैन, लाउन पनि छैन, छोराछोरी पढाउन सकेका छैन, बिरामी भए अस्पताल जान सक्दैन भन्छ। ल काम गरी खाऊ भन्दाखेरि चाहिँ यस्तो सानो काम त गर्दिन भन्छ। काम सानो पनि हुँदैन, ठुलो पनि हुँदैन, काम काम हुन्छ। हाम्रो समाजमा कामलाई हेर्ने दृष्टिकोण फरक छ। ठुलो काम गर्न पाए, बसेर गर्न पाए होइन, हामी कामलाई चाहिँ काम ठान्छौँ, सानो काम गर्दैन। तपाईँहरूमध्ये धेरैजना दिदीबहिनीहरू किसान होला, तपाईँको श्रीमान पनि किसान होला। एउटा अफिसमा जागिर खाएको छ भने श्रीमान के गर्छ? जागिरै छ भनेर फुर्ती लाउँछ। ऊ
किसान छ भने अब किसान हुनुमा हामीले गर्व छैन। यो संसारमा कसैले धान मकै गहुँ फलफुल उत्पादन गरेन भने हाम्रो पेट पालिन्छ। हाम्रो पेट पालिने हामी मान्छे बाँच्छ। हामी बाँचेन भने जीवनको अर्थ हुन्छ। अब मान्छे जिउनका लागि चाहिने नहुने उत्पादन गर्ने किसान चाहिँ के छ? ग्लानीमा छ, हिंसा बोधमा छ। यो देश राम्रो हुन्छ। जापानमा किसान हुनु भनेको चाहिँ ठुलो मान्छे हुनु हो। तर हामीले चाहिँ किसान हुनु चाहिँ दुःखको कुरो हो। त्यसैले कामलाई हेर्ने दृष्टिकोण हाम्रो कमजोर छ। त्यो कामलाई हेर्ने दृष्टिकोण, काम हो, यसले आम्दानी हुन्छ, आम्दानी भएपछि म धनी हुन्छु, म बाँच्छु, मेरा चुनौतीहरू सामना गर्न सक्छु भन्ने हिम्मत हामीले चाहियो। अर्को कुरा के हो भने सामाजिक दृष्टिकोणहरू सही हुनुपर्छ। अब तपाईँलाई अलिकति दिदीबहिनीहरूले राम्रोसँग सुन्नु होला है। अब यो भन्यो भने तपाईँलाई मन पनि दुख्छ, झगडा गरौँ खोजे जस्तो पनि हुन्छ, फेरि तपाईँहरूले मलाई नराम्रो पनि सोच्न सक्छ। अब आजको जमाना चाहिँ आजको आवश्यकता अनुसार बाँच्नुपर्छ। उदाहरणको लागि म भन्छु, मैले अस्ति पनि एक ठाउँ भनेको थिएँ, दुई ठाउँमा पनि भने, हामीले सबभन्दा राम्रो मान्छे भनेर भन्ने कसलाई भन्दा रामलाई, भगवान रामलाई हामी सबभन्दा राम्रो मान्छे भन्छौँ, पूजा गर्छौँ होइन। दिनदिनै पूजा गर्छौँ, दुःख परे पनि हे राम भनेर सम्झिन्छौँ। अब तपाईँले कल्पना गर्नुहोस् त, राम कसरी राम भयो? राम कसरी राम भयो भने दशरथले उसको छोरा रामलाई तिमीलाई म भोलि राजा बनाउँछु भन्यो। अब रातभरि राजा हुने भयो सपना देखिसक्यो उसले। तपाईँलाई मैले 10,000 पैसा दिन्छु भोलि तपाईँलाई भन्यो भने तपाईँको सपना रातभरि नियो भयो। 10,000ले अब के गर्ने होला? फलानाले दिन्छु भनेछ, लुगा किन्ने कि फलाना किन्ने कि, तपाईँ रातभरि सुत्न दिँदैन 10,000ले। अब रामलाई राजै बनाउँछु भन्यो भने त्यो सुत्यो होला त? राजा भइसक्यो के गर्छु भने कल्पना गर्दा गर्दै रात कति होला नि। तर भोलिको त बिहान उठेर रामलाई राजा दशरथले के भन्छ भने तिम्रो आमा केकेलाई मैले एउटा कसम खाएको छु, उसले जन्माएको छोरालाई राजा बनाउँछु भनेको छु। अब तिमीलाई राजा बनाउनु पर्छ वंशको परम्परा अनुसार। तिमीलाई बनायो भने तिम्रो आमाले कसम खाएको टुँडीले हो, म तिम्रो आमाको सधैँ शिर झुकेर हिँड्नु पर्यो। अब उसको छोरा राजा बनायो भने तिमीलाई राजा बनाउनु मिलेन। मैले वंश परम्परालाई नै मैले अन्त गर्नु पर्यो, मलाई आरोप आउने हो। म बडो दुविधामा परेँ। छोरा भनेपछि के गर्ने त बुवा भन्दा तिम्रो आमाको अगाडि मेरो शिर नझुकोस्, त्यसकारण तिमी वनवास गइदेऊ, म भरतलाई राजा बनाउँछु भन्यो। रामले जुर्को उठेर वनवास गयो। मर्यादा पुरुष भनेको के? मर्यादामा बसेको, बाउको शिर नझुकाउने गरी बसेको छोरा भएको कारणले राम जङ्गल गयो, राजा हुन छोडेर भरतलाई राजा बनायो। ल अब तपाईँ भन्नुहोस् त, तपाईँको दुईटा छोरा छ, एउटा छोरालाई भिन्न बजाखेरि 1 रोपनी जग्गा दिनुहोस्, अर्कोलाई आधा रोपनी दिनुहोस् त तपाईँको त्यो सानो छोरा मान्छ? त्यसले त सर्वोच्चमा आमा बाउले मुद्दा हालेर जेल हालिदिन्छ। हिजोको रामको समाज र आजको समाज एउटै हो। अनि रामको कथा पढेर हाम्रो जीवन राम्रो हुन्छ? आजको जीवन पढ्नु पर्यो नि। आजको जीवन के हो? छोरा पढाउनु पर्यो, छोरी पढाउनु पर्यो, बिरामी हुन्छ उपचार गर्नु पर्यो, मिठो मसिनो खानु पर्यो, सबैले नहेपोस् त्यसैले हाम्रो हैसियत बनाउनु पर्यो। त्यो हैसियत र सुख प्राप्त गर्नलाई त हामीसँग के चाहियो? शिक्षा चाहियो, सिप चाहियो, उद्यमी हुनु पर्यो, काम चाहियो। त्यो काम तपाईँले मात्र निकाल्न सक्दैन अहिलेको जमानामा। 5% मान्छेले मात्र आफ्नो लागि आफ्नो काम निकाल्न सक्छ। बाँकी कसैको साथ र सहयोग चाहियो नि। त्यस कारणले गर्दाखेरि आजको समाज चाहिँ एक अर्कासँग जोडिएको समाज छ। त्यसैले हामी मिलेर मात्र समाजलाई हामी अगाडि बढाउन सक्छौँ।